अब चाहिँ जनता अलि जागृत भएका छन् जस्तो मलाई फिल हुन्छ हैन। यो मानेमा होइन कि फेरि म राजावादी हुँ भन्न खोजेको होइन, तर आवश्यकता हिजो आजको अवस्था देख्दाखेरि चाहिँ कतै हिजोकै दिन ठिक थियो कि भन्ने चाहिँ नेपाली जनतालाई परिसकेको छ। विपक्षी दलले भन्दा पनि आपसी फुटले चाहिँ यो अवस्था आएको देख्दा लोभ लालच सत्ताकै लालच त हो नि, यो अरू के हो र। अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ एकजना नेताजीको, दुईजना नेताजीको हेरेँ। लगभग 45 मिनटको इन्टरभ्यूमा उहाँहरूले देशको बारेमा एक शब्द पनि बोल्नु भएन। एक नेताले अर्को नेताको कुरा मात्रै गर्नुभयो कि लालच भन्दा बढी पहिला त्याग हुनुपर्छ नि आफ्ना जनताको निमित्त। के अरे राजनीति गर्नु भनेको त सेवा गर्नु हो नि। सेवा गर्न गएका व्यक्तिले आफूलाई परिपूर्ण पार्ने होइन नि। र सम्पूर्ण नेपालीलाई नै म अनुरोध गर्छु कि यो चाहिँ गीता चाहिँ पढ्नुस्, किनभने स्पिरिचुअल बुक हाम्रो हिन्दू धर्मको भन्छौँ हामी। धर्मशास्त्रको विषयमा चाहिँ आफूभन्दा कान्छी श्रीमती तर धेरै वर्षको ग्यापिङ छैन, 3 देखि 4 भन्ने जस्तो देखाएको छ कि। दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि भागवत मञ्जरी राधिका दासीजी हुनुहुन्छ। उहाँ मायागर नेपाल नामक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै नेपालमा 4वटा भाषामा, 4वटा भन्दा अझ बढी भाषामा पनि गर्नुहुन्छ। कथा प्रवचन गर्ने नारीको रूपमा पनि उहाँलाई लिने गरिन्छ, धेरैजनाले चिन्नु पनि हुन्छ। आज विशेषतः हामी अहिले पछिल्लो समय नेपालमा हिन्दू राष्ट्रको जुन मुद्दा उठिरहेको छ यो विषयमा पनि थोरै कुराकानी गर्नेछौँ र सँगसँगै मायाघर नेपालले के गर्दैछ, अहिले पछिल्लो समय कसरी अगाडि बढिरहेको छ, भावी दिनमा कसरी अगाडि बढ्छ यो विषय पनि जोड्नेछौँ। विशेषतः धर्मसँग सम्बन्धित रहेर नै आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? एकदमै आराम छु हजुर। अब हिन्दू राष्ट्रको कुरा जुन यहाँ उठाउनु भयो नि, यति बेला अब नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर विभिन्न आन्दोलनहरू भइरहेका छन् देशका विभिन्न भागमा। काठमाडौँमा पनि विशेष गरी हप्तै पछि दिनौँ जस्तो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन्। ती आन्दोलन कार्यक्रम गर्ने धेरै सङ्घ संस्था छन्। हिन्दूबाई सङ्घ संस्था 1000 भन्दा बढी होलान्। त्यस्तो संस्थामा आबद्ध भएर तपाईँले त्यसरी आन्दोलनमा सहभागी पनि भएका छन्। विभिन्न धर्मगुरुहरू पनि गुरु नै हुनुहुन्छ हजुर पनि। त्यस्तो सहभागी हुने कुनै कार्यक्रम छ अथवा चाहिँ कसरी हेर्नु भएको छ यो आन्दोलन? होइन, यो कस्तो भने हिन्दू राष्ट्र त हामीलाई पनि चाहिन्छ नि। हामी हिन्दू धर्मगुरु भनेर हिँड्ने होइन, हिन्दू धर्म अभियान्ता भनेर हिँड्ने, भागवत वाचन चाहिँ गरेर हिँड्ने। अनि हिजोको हिन्दू राष्ट्र हुँदा र आजको अवस्था हेर्दा त दुःखदायी अवस्था देख्दाखेरि पनि यी सबै कारणले पनि बोध गराउँछ अब हिन्दू राष्ट्र त चाहिन्छ भन्ने भावना त चाहिन्छ नि। त्यो त किनभने हिजोको दिनमा हिन्दू राष्ट्र हुँदाखेरिको संस्कार र आजको दिनमा यति छोटो समयमा कति धेरै परिवर्तन भएको छ होइन। आज देश कतातिर लम्किँदैछ। हिन्दू राष्ट्र हुँदाखेरि कतातिर थियो, जब निरपेक्ष भयो तब कतातिर जाँदैछ। निरपेक्षको अर्थ यस्तो भइदियो कि धर्म परिवर्तन गर्नुपर्छ भन्नेतर्फ गइदियो र त्यो गलत मानसिकतालाई चिर्नलाई पनि हिन्दू राष्ट्र त हुनुपर्छ। अहिले जति पनि आन्दोलनहरू भएका छन् हिन्दू राष्ट्रको लागि, आफ्नो पहिचानको लागि हो। त्यो धर्म, त्यो आन्दोलन भनेको चाहिँ आफ्नो पहिचानको लागि। हरेक व्यक्तिको पनि एउटा धर्म हुन्छ, हरेक चिजको एउटा धर्म हुन्छ, राष्ट्रको पनि धर्म हुनुपर्छ। त्यो एउटा पहिचान हो र धर्म भनेको त आमा हो नि। आमा, जुन आमाको गर्भ त परिवर्तन गर्न सकिँदैन, त्यस्तै यो अहिले जति पनि गरिरहनु भएको छ उहाँहरूलाई त म हृदयबाट नमन गर्छु। हुनुपर्छ भन्ने लाग्छ। त्यो सहभागिता तपाईँको देखिन्छ कि देखिँदैन अबको दिनमा? सहभागिता फिल्डमै जसरी गुरुहरू पनि उपस्थित हुनु भएको छ नि। हजुर हजुर, आवश्यकता पर्दा उपस्थित नहुने भन्ने कुरै हुँदैन नि, किनभने त्यो भनेको आफ्नो पहिचानको लागि हो। आज विभिन्न देशहरू हेर्नु, विश्वमा कति देशहरू क्रिस्चियनका देश छन्, कति देशहरू बौद्धिस्ट देश छन्, कति देशहरू मुसलमानका देश छन्। हाम्रो विश्वमा एउटा मात्रै देश थियो हिन्दू राष्ट्र नेपाल। त्यो पहिचान गुम्दा हामीलाई कति धेरै दुःख लागेको छ होइन। विश्वको एउटा मात्र उदाहरणीय देश जहाँ 94% हिन्दू बसेको देश, र त्यो देश चाहिँ आज निरपेक्ष हुँदाखेरि त त्यो पहिचानको लागि लड्नलाई त रोडमै उत्रिनुपर्छ भने पनि त्यो त जानुपर्छ नि। आफ्नो पहिचानको लागि हो नि त्यो त। हजुर, सामाजिक काम गर्नु भएको छ,
धर्म जागरणको लागि विभिन्न ठाउँमा भागवत वाचन पनि गर्नुभयो, कथा वाचनहरू गर्नुभयो, धेरै अनुभव पनि छ तपाईँमा। त्यतिखेर हिन्दू राष्ट्र र राज संस्थाको पनि जुन माग गरेर आन्दोलन भइरहेको छ नि, कसरी हेर्नु भएको छ तपाईँले? त्यो नजिकबाट त निहाल्नु भयो होला, विभिन्न त्यो तपाईँको विगतका अनुभवले पनि त्यो बताउला। राजै आउनुपर्छ भनेर भन्दा पनि कुशल नेतृत्व हुनुपर्छ भन्नेमा म मान्दछु कि हिजोको दिन कस्तो थियो, आज कस्तो छ, भोलि कस्तो छ भन्ने कुरा जनताले त महसुस गर्दै आएका छन्, गर्छन् पनि। अब चाहिँ जनता अलि जागृत भएका छन् जस्तो मलाई फिल हुन्छ होइन। यो मानेमा होइन कि फेरि म राजावादी हुँ भन्न खोजेको होइन, तर आवश्यकता हिजो आजको अवस्था देख्दाखेरि चाहिँ कतै हिजोकै दिन ठिक थियो कि भन्ने चाहिँ नेपाली जनतालाई परिसकेको छ। र नेपाली जनतालाई म के भन्न चाहिँ चाहन्छु भने पार्टीको झन्डा भन्दा पनि देशको झन्डा चाहिँ बोक्ने अवस्था चाहिँ भएको छ कि देशलाई कतातिर समृद्धितर्फ लाने भन्ने अवस्था चाहिँ भएको छ। कसले कति काम गर्यो, कसले कसरी गरिरहेछ भन्ने निहाल्ने अवस्था भएको छ। कुन कुशल नेतृत्व हो, नेतृत्व गर्ने क्षमता भएका व्यक्ति गलत परिदिए भने जनताले दुःख पाउने हो। र जनताले आफ्नो भविष्य निर्माणको लागि पनि खाना र एक लिटर पेट्रोलमा बिक्ने होइन कि आफ्नो भोटलाई असल व्यक्तिलाई दिन चाहिँ तत्पर रहनुपर्छ भन्ने मलाई लाग्छ। किन अहिले नेपालको यो अवस्था, नेकपाको कुराकानी गर्दाखेरि पनि जुन फुट छ नेपाली राजनीतिमा, यो फुटको संस्कार जसरी हाबी हुँदै आइरहेको छ नि, के कारणले यो अवस्था आइपुग्यो जस्तो लाग्छ यहाँ? एउटा त राजनीति गर्ने व्यक्तिले राजनीति शास्त्र अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अनि संस्कारको अभाव पनि हो। अहिले समाजमा हिजोको दिनमा ती संस्कृतका किताबहरू च्यातिए, नैतिक शिक्षाका किताबहरू च्यातिए, जसले मानवलाई साँच्चीकै सही ढङ्गमा जिउन सिकाउँथ्यो। आज 3 घण्टाको एक्जाममा, लिखित एक्जामको भरमा व्यक्तिको भविष्य निर्धारण गरिन्छ होइन। मेरो छोराले A+ ल्याएको छ, मेरो छोरा ट्यालेन्ट छ भन्ने भनिन्छ, तर उसले बाहिरको व्यवहारिक ज्ञान कस्तो छ त्यो थाहा छैन होइन। र राजनीति क्षेत्रमा पनि थोरै अध्यात्मलाई जोड्न चाहिँ चाहिन्छ, जोड्नै पर्छ भन्ने मलाई लाग्छ। आजको शिक्षामा संस्कार शिक्षा भरिनुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि विपक्षी दलले भन्दा पनि आपसी फुटले चाहिँ यो अवस्था आएको देख्दा लोभ लालच, सत्ताकै लालच त हो नि, यो अरू के हो र? त्यसलाई अन्तिम बिन्दुमा गएर हेर्दा त फलाना भयो, मैले किन नपाउने भन्ने देशतर्फ। अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ एकजना नेताजीको, 2 जना नेताजीको हेरेँ। लगभग 45 मिनटको इन्टरभ्यूमा उहाँहरूले देशको बारेमा एक शब्द पनि बोल्नु भएन। एक नेताले अर्को नेताको कुरा मात्रै गर्नुभयो कि। त्यति बेला यति वरिष्ठ नेताहरूको विचार देख्दा मनमा दुःख लाग्यो, किनभने देशको बारेमा सोच्ने अवस्थामा एक आपसमा लडेर मात्र पनि हुन्न। देशलाई समृद्धितर्फ कसरी लिएर जान सकिन्छ, उहाँहरू शासक हुनुहुन्छ, ठुलो त्यो ओधामा बस्नुभएको छ भने कतातर्फ लाने उहाँहरूको हातमा छ र यसलाई सही ढङ्गमा लिएर जानुहोस् भन्ने चाहिँ लाग्छ। तपाईँले त धेरै कथा वाचन गरिसक्नुभयो, शासकमा हुनुपर्ने गुणहरू चाहिँ के हुन् खासमा? भगवान् श्री रामचन्द्रले मान्छेले बुझाइ हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने कस्ता राजा आफ्नी गर्भवती पत्नी पनि छोडिदिए, तर उहाँले जनताको लागि त्यो त्याग गर्नुभयो। आफू रातभरि दिनभरि रोएर पनि पत्नीभन्दा प्यारो राज्य भयो। भन्न खोजेको यो होइन कि फेरि आफ्नो घरकी पत्नी छोड्नु भन्न खोजेको होइन, तर उहाँले जुन सिकाउनु भएको छ मर्यादा पुरुषोत्तम भएर, सोही प्रकारको हामीलाई हाम्रा धर्मशास्त्रले दिएका ज्ञानहरूबाट हामीले सिकेर त्यो ढङ्गमा सही शासन गर्ने हो। चाणक्यले सिकाएका ज्ञानहरू हेरौँ होइन, हाम्रा पूर्वजहरूले गरेका कर्महरू हेरौँ, ती सबै हेर्दाखेरि पनि थाहा हुन्छ नि लालचभन्दा बढी पहिला त्याग हुनुपर्छ नि आफ्ना जनताको निमित्त। के अरे राजनीति गर्नु भनेको त सेवा गर्नु हो नि। सेवा गर्न गएका व्यक्तिले आफूलाई परिपूर्ण पार्ने होइन नि भन्ने लाग्छ। धर्मशास्त्रको अनुसार हजुर कस्तो किसिमको गुण हुनुपर्छ? जस्तो अघि मैले जोडेँ नि, यतिखेर चाहिँ के खड्किरहेको छ त्यो अलिकति हाम्रो नेताजीहरूले पनि बुझ्ने गरी अलिकति भनिदिनु। सबैभन्दा पहिलो कुरो त यो लालच भन्ने चिजलाई थाती राख्दै जनतालाई समृद्धितर्फ लानको लागि के गर्न सकिन्छ त्यो बुझ्नु पर्यो। जनताले के चाहन्छन् त्यो बुझ्नु पर्यो कि मेन कुरा। यो देश त जनताको हो नि, होइन र? नेताको त पक्कै होइन। जनताको देशमा जनताको चाहना के छ त्यो बुझ्नु पर्यो। अब जनताले
त्यो स्थानमा पुगेको छ, मूल स्थानमा पुगेको छ, डिसिजन जनताको चल्दैन, उहाँहरूको पर्सनल चल्छ के हो। यो दुःखदायी लाग्छ। जनताको भावना, जनताको इच्छा र उहाँहरूले चाहेको कुरा पो दिन सक्नु पर्यो नि भन्ने भावना लाग्छ र त्योतर्फ जानलाई चाहिँ अहिलेका नेताहरूलाई विशेष गरी अनुरोध गर्छु म। एउटै मात्रै त्यही कारण हो, जनअपेक्षा अनुसार चल्न नसक्नु त्यो पनि। अनि प्लस लालच बढी छ, लोभ, सत्ताको लोभ बढी छ एक आपसमा, अनि अध्यात्म ज्ञानको कमी छ होइन। यी सबै सत्ताको लोभ, त्यो सत्ता लिप्सा, सत्ताको लालच त्याग्ने उपाय छैन। अब कस्तो त्यो त्याग्ने उपाय त उहाँहरूसँग हुनुपर्ने हो वास्तवमा होइन। के गर्दा सहज हुन्छ, के गर्दा जनताहरू खुसी हुन्छन् भन्ने जनताले चुनेर पठाएको भोलिको दिनमा उहाँबाट हामीले चाहेको चिज पाउन सक्छौँ, जनता देशको लागि विकास हुन सक्छ भनेर चुनेर पठाएको हो नि त होइन। त्यहाँ पुगिसकेपछि चाहिँ व्यक्तिगत स्वार्थको लागि गर्नु भनेको त त्यो त एकदमै गलत कुरा हो नि। हिजोको दिनमा प्राण पनि त्यागेका हुन् नि र आन्दोलनहरूमा प्राण त्यागेका थिएनन् र नेपाली जनताले ज्यानसम्म समेत दिएका नेपाली जनता हजारौँको सङ्ख्यामा मरेर देशलाई चाहिँ समृद्धितर्फ लानलाई पुगेका जनताले चुनेर पठाए। तर त्यहाँ पुगेका व्यक्तिले त व्यक्तिगत स्वार्थ हेर्नु भएन नि, जनताको इच्छा बुझ्नु पर्यो नि। यति बुझ्दै पनि धेरै देशलाई धेरै समृद्धितर्फ लान सकिन्थ्यो, धेरै मतलब जनताहरू खुसी भएर रहन्थे भन्ने लाग्छ। यो किसिमको जागरण पनि चलाउनु पर्छ कि तपाईहरुले? म हुन त राजनीति गर्ने व्यक्ति होइन होइन। म एउटा सामाजिक क्षेत्रमा सामाजिक अभियन्ता, म न कुनै पार्टीको छु न कुनै, म केवल एउटा देशको नागरिक हुँ, म नेपाली हुँ। देशको लागि यो त भोलिको दिनमा आवश्यकता पर्दा त्यति बेला के होला त्यो भविष्य म जान्दिनँ। तर पनि अहिले चाहिँ म एउटा सामाजिक अभियन्ता हुँ र सामाजिक क्षेत्रमा काम गरिरहेको छु र सबैलाई मैले भन्ने गरेकै छु, घरमा धेरैको घरमा पार्टीको झन्डा लहराइरहेको हुन्छ। पार्टीको झन्डाभन्दा पनि देशको झन्डालाई पहिले लहराउँ। पहिले हामी नेपाली हौँ, त्यसपछि मात्र पार्टीमा गएका हौँ भन्छु कि। अब अलिकति तपाईँ आफै युवा हुनुहुन्छ होइन, युवा अवस्थामा जसरी अहिले जति पनि युवा युवतीहरू यो धर्मप्रतिको जुन विभिन्न विकारका कुराहरू पनि आउँछन्, हिन्दू धर्मभित्रकै कुरा गर्दाखेरि पनि त्यहाँभित्र पनि विभिन्न विकारका कुराहरू आउँछन्। विशेष त छुवाछुतलाई त्यो विषय बनाइन्छ, विषय लिइन्छ होइन। विभिन्न विषयहरू छन्। त्यो युवा युवतीहरूले जसरी धर्मशास्त्रमा जुन किसिमको आकर्षण त्यो बढ्दो क्रममा छ कि घट्दो क्रममा छ, के पाउनु भएको छ? युवतीहरू चाहिँ अहिले बढ्दो क्रममा नै हुनुहुन्छ होइन। तर धेरै चाहिँ हजुरलाई अध्यात्म क्षेत्रमा आउन चाहनै राख्दैनन्, आइसकेपछि फेरि छोड्दैनन्, यो अवस्था छ। किनभने अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ विदेशीहरू हाम्रो धर्मप्रति आकर्षित हुँदै गएका छन् होइन। उनीहरूले बुझे, वास्तविकता बुझे, वास्तवमा यो धर्मले के सिकाएको रहेछ। आज विज्ञान त सबै हाम्रा शास्त्रहरूबाट परिमार्जित भएर हामीले केही अंशहरू देखाउन खोजिएको रहेछ भन्ने कुरा चाहिँ अहिलेका पिँढीहरूले बुझेर लागि चाहिँ पर्दैछन्। तर पनि धेरै सङ्ख्यामा अध्यात्ममा जाने सोचै हुँदैन। यो उमेर भनेको त रमाइलो गर्ने हो नि, यो उमेर भनेको त खेल्ने हो, रमाइलो गर्ने हो, बिताउने हो भन्ने धेरैको सोच छ। अनि पूजापाठ भनेको त बुढेसकालमा गर्ने हो। अब जीवनकै टुङ्गो छैन, भरे मरिन्छ कि भोलि मरिन्छ, बुढेसकालको के टुङ्गो होला र होइन। तर यही उमेरमा चाहिँ गर्नुपर्छ भनेर लाग्नेहरू पनि हुनुहुन्छ। अहिलेको अवस्थामा चाहिँ हजुरलाई साँच्चै हेर्नुपर्दा चाहिँ क्रेज बढेकै छ, बढ्दै गएको पाइएको छ। त्यो क्रेज केमा बढेको देख्नु भएको छ? अध्यात्म क्षेत्रमा योग, ध्यान होइन। अनि अहिले चाहिँ आएर शास्त्रका ज्ञानहरू र गीता ज्ञान भन्ने गर्छु मैले चाहिँ। बेस्ट मोटिभेसनल बुक भन्छु म गीतालाई। भगवत गीता जसले चाहिँ हर व्यक्तिले पढ्नै पर्ने पुस्तक हो। हर व्यक्तिले आफ्नो जीवनलाई सही ढङ्गमा चलाउन, आफूलाई रिचार्ज गर्न, जीवनलाई कुन ढङ्गमा लिएर जाने, मैले के गर्ने, मान्छे भएर जन्मिएको छु होइन। यी सबै कुराहरू छन्। र जुन जातीय विभेदको कुरा हजुरले उठाउनु भएको छ, यसको पनि हजुरलाई गीतामा हेर्ने भने गीतामा जातीय विभेद को विरुद्धमै कुरा छ। मतलब जातीय विभेद छैन भनेको छ क्या शास्त्रले। शास्त्रले 4 भागमा छुट्याएको हो, तर उसको कर्मको आधारमा भनेको छ। यदि ब्राह्मणको कर्म गर्छ भने ऊ ब्राह्मण हो, क्षत्रियको कर्म गर्दैछ भने ऊ क्षत्रिय हो, वैश्यको कर्म गर्छ भने ऊ वैश्य हो, र शूद्रको कर्म गर्छ भने ऊ शूद्र हो भनेको छ। र त्यो कर्मको हिसाबमा चाहिँ डिभाइडेसन चाहिँ भएको छ। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ थरलाई मानियो कि, थरलाई चाहिँ जातीय विभेदको मुद्दा उठाइयो। तर हेर्दाखेरि चाहिँ त्यो चाहिँ छैन, त्यो पाइएको छ
अब जसरी गीता ज्ञान लिनु अति आवश्यक छ भनेर भन्दा सारमा अलिकति बताइदिनु मिल्छ? कर्म प्रधान छ गीतामा, कर्म गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन भनेको छ होइन। फलको आशा भनेको चाहिँ भगवान्को हातमा छोड्ने, त्यसले त्यो भनेको छ। हुन त यसमा 700वटा श्लोक छन्, ती 700वटा श्लोकको अहिले 7 घन्टा बसे पनि सकिँदैन। तर पनि हिंसा नगर, सत्य बोल, भगवान् शरणमा जाऊ होइन। यसमा चाहिँ हजुरलाई यति धेरै राम्रा कुराहरू छन् कि जीवनलाई कुन ढङ्गमा लग्ने, जीवनलाई कसरी चलायमान गर्ने, हामीले गर्नुपर्ने कर्तव्यहरू के हुन्, यी सबै कुराहरूको ज्ञान हजुरलाई छोटो बिठो रूपमा दिएको छ। र हजुरले गीता जति पटक पढ्नुहुन्छ त्यति पटक नयाँ ज्ञान पाउनुहुन्छ। र सम्पूर्ण नेपालीलाई नै म अनुरोध गर्छु कि यो चाहिँ गीता चाहिँ पढ्नुहोस्, किनभने स्पिरिचुअल बुक हाम्रो हिन्दू धर्मको भन्छौँ हामी। अहिले यो भागवत गीताकै विषयमा कुराकानी गर्छ। अब कसरी पढ्ने, बाइबल त अब यहाँ धर्मको कुरा, त्यो धर्मान्तरणको कुराहरू छन्, बाइबल घर घरमा पुर्याइन्छ भनेर पनि भन्छन्। अब त्यो एक धर्मले अर्को धर्मलाई त्यो गाली गरेर गरेर हुने कुरा त होइन। तर अब गीता पनि कसरी बाँड्ने भनेर केही अभियान त चलेका छन् नि अहिले, घर घरमा गीता, एक घर एक गीता। हो अहिले धेरै अभियानहरू चलेका छन्, त्यसले गर्दा पनि धेरैले गीता चाहिँ पढ्नु भएको छ होइन। त्यो अभियानले धेरै सफलता पाउँदै गएको देख्न चाहिँ पाएको छु मैले पनि। र यस्तै भागवतमा वाचनको समयमा पनि त्यहाँ सबै किसिमका व्यक्तिहरू आउनुभएको हुन्छ नि, भर्खर जन्मेका बालकदेखि लिएर वृद्ध अवस्थाका व्यक्तिहरूसम्म त्यहाँ हुनुहुन्छ। ती सबैलाई चाहिँ गीता ज्ञानको केही थोरै मात्रा पनि प्रकाश छर्न सक्यो भने उनीहरू पनि भोलिको दिनमा त्यो मार्गमा लाग्थे होइन। यसरी गर्न सकिन्छ, अभियानहरू अगाडि बढाउन सकिन्छ। मैले बाइबल पनि पढेँ, कुरान पनि पढेँ, ती सबैहरू पढ्दाखेरि पनि गीता ज्ञान जस्तो उच्च स्थानमा कुनै पनि पाइँदैन कि, किनभने आफैले पढेपछि महसुस गर्ने कुरा हो। त्यो भनेको एउटा डिग्रीको सब्जेक्ट हासिल गरे जस्तो फिल हुन्छ जब गीता ज्ञान पढिन्छ। वास्तवमा यस्तो चाहिँ हो भन्ने खालको कुराको ज्ञान हुन्छ। आज ठुल्ठुला व्यक्तिहरू जति पनि हुनुहुन्छ नि, भन्न खोजेको आफ्नो सफलताको उच्च शिखरमा पुगेका व्यक्तिहरूलाई जब इन्टरभ्यू लिइन्छ त्यतिखेर प्रश्न गर्दा म गीता पढेको कारणले यहाँ छु भन्नुभएको छ। धेरैजनाको इन्टरभ्यूहरू मैले हेरिसकेको छु। सफलताको सूत्र नै गीता ज्ञान हो, एकदम गीता ज्ञान हो। त्यसलाई जीवनमा उतार्न सक्यो भने त त्यो व्यक्ति त महान व्यक्ति बन्न सक्छ। कतिको सम्भव हुन्छ जीवनमा उतार्न? 100% सम्भव नहोला, 1% 2%बाट सुरुवात गर्ने नि होइन, 0.5%बाट सुरुवात गर्ने नि। अलिअलि थोरै थोरै मात्रामा सुरुवात गर्दै गयौँ भने त भोलिको दिन त पक्कै सफलतामा पुग्छौँ भन्ने लाग्छ। हुन्छ। अब अलिकति तपाईँ आफैमा नारी हुनुहुन्छ, नारी शक्ति भनौँ। अब जसरी यो क्षेत्रमा आउनुभयो, हजुर, तपाईँलाई पछ्याउने अथवा भनौँ तपाईँ पनि कसैलाई पछ्याउँदै आउनुभयो होला, त्यस्तो लहर छ कि छैन? पछ्याउँदै आउने लहर हुन्छ, तर मैले चाहिँ के भन्ने गरेको छु भने क्षणिक मनले अराएको भरमा नआउनुहोस्। जब यसलाई वास्तवमै बुझ्नुहुन्छ नि हृदयबाट, जब त्यसप्रति साँच्चीकै समर्पित भाव हुन्छ अनि मात्रै आउने हो। किनभने एकछिनको देखावटी, एकछिनको क्षणिक भरमा त्यो हुने केही पनि हुँदैन, त्यसले उल्टै आफूलाई हानि हुन सक्ला। तर यसलाई वास्तवमा बुझेरै जब भित्र, बाहिर तन साधु होइन कि मन साधु हुनु पर्यो, तब मात्र यो फिल्डमा आउनुहोस् भन्छु। आउनेको सङ्ख्या त हुन्छ, आउन धेरै खोज्छन्, तर एकछिनको प्रवचनले, एक दिनको भावले, त्यो भावनामा बगेर होइन, यसलाई बुझेर आउनुहोस् भन्छु म चाहिँ। गुरुबाहरू धेरै हुनुहुन्छ नि नेपालमा? धेरै हुनुहुन्छ। हजुरलाई हेर्नुपर्दा झन् एकदमै पुराण वाचिकाहरू एकदमै कम मात्रामा पाइएको छ। पुराण वाचक गुरुदेवहरू धेरै अगाडि पनि हुनुहुन्छ, धेरै माथि हुनुहुन्छ, विद्वान हुनुहुन्छ उहाँहरू। महिला वाचिकाहरू एकदमै कम मात्रामा छन्। तर पनि कति धेरै गाह्रो छ, कति धेरै कठिन छ। महिलाहरूलाई अगाडि जान लाग्दा होइन, खिच्ने, खुट्टा तान्ने प्रवृत्ति अझै पनि छ। त्यस्तो भोग्नु पर्यो तपाईँले? धेरैपल्ट भोग्नु पर्यो, धेरै ठाउँमा। किनभने कतिपय अवस्थामा यो अगाडि जान लागि भनेर त्यसलाई कसरी हुन्छ खसाल्न खोज्ने, धेरैचोटि सामाजिक सञ्जालबाट हुन्छ कि होइन, विभिन्न मिडियाहरू लगाएर हुन्छ कि, त्यस्तो खालको पनि धेरैचोटि प्रयत्नहरू गर्नुभयो। तर त्यो प्रयत्नहरू असफल भए। केही समयको लागि त त्यसले साथ दियो होला, किनभने आफूले कुन कर्ममा गइरहेको छु त्यो यदि सत्कर्म हो भने भगवान्ले कुनै दिन चाहिँ साथ दिनुहुन्छ होइन। त्यस्ता त धेरै घटनाहरू घटेका छन्। अब धर्मान्तरणको कुरा अलिकति जोडौँ है।
धर्मान्तरण जसरी अहिले पछिल्लो समय खुल्याम रूपमा जसरी भइरहेको छ नि, त्यो रोक्नलाई अब धर्म जागरण लगायत विभिन्न कार्यक्रम त तपाईँले गर्नुभयो, अरू कुनै त्यस्तो खास केही कार्यक्रमहरूमा त्यस्तो सरिक हुनुभएको छ, सहभागी हुनुभएको छ? म पहाडतिर हिमालतिर जब कथा गर्न जान्थेँ त्यो ठाउँमा चाहिँ धेरै हजुरले भने जस्तै धर्म रूपान्तरण हिन्दू राज्य थियो पहिला होइन, त्यस पछाडि हिन्दू राष्ट्रलाई हटाएर अहिले चाहिँ निरपेक्ष बनाइयो पछिको खण्डमा, गर्दै गर्दै निरपेक्षसम्म आयो। तर निरपेक्षताको अर्थ त्यो थिएन जुन अहिले भइरहेको छ। त्यसको अर्थ के लाग्यो भने धर्म रूपान्तरण गर्ने भनेर लगाइयो कि आज घर घरमा गएर बाइबल बाँड्नु चाहिँ त्यो चाहिँ गलत होइन र? के संविधानले त्यसलाई चाहिँ अथोरिटी दिएको छ त? के अरे आज घर घरमा गएर धर्म परिवर्तन गराउनु चाहिँ त्यो चाहिँ संविधानमा लेखिएको छ होइन? यहाँनिर ठ्याक्कै के भन्छन् भन्दा जसरी बाइबल यस्तो हो, बाइबलभित्र यो छ, बाइबल पढेपछि यस्तो हुन्छ भनेर जसरी मिसनरीहरू भनिन्छ, क्रिस्चियन मिसनरीहरूले जसरी बुझाइरहेका छन् नेपालीहरूलाई, त्यसरी हिन्दू धर्मभित्रका गुरुआमाहरूले चाहिँ त्यसरी बुझाउन सक्नु भएन, माताजीहरूले बुझाउन सक्नु भएन भन्ने जमात ठुलो छ। बुझाउने मान्छेको कमी चाहिँ पक्कै भएकै हो होइन। अब बाइबल बाँड्नेहरूसँग धेरै नगद होला, पैसा होला, विदेशबाट चलाए होलान् होइन। हामी नेपाली रैथाने बस्ने व्यक्तित्वहरू योतर्फ जान पनि धेरै इच्छुक गर्नु भएन धेरै व्यक्तिहरूले। हाम्रै त हो नि, मौलिक हो, संस्कार हो, संस्कृति हो भन्ने भावना थियो सबैलाई, र बुझाइमा पनि बुझाउन सक्ने क्षमता भएन होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर यो मानेमा होइन कि आफ्नो आमा नै परिवर्तन गर्नु भन्न खोजेको त होइन। त्यसले बुझाउन सकेनन्, म आमै परिवर्तन गर्छु भने जस्तै हो धर्म परिवर्तन गर्नु भनेको चाहिँ। फलानुलाई बुझेँ, फलानुमा गएँ भनेको चाहिँ त्यो खालको हो। तर त्यो विदेशी आयातित धर्म हो, त्यो कहिलेदेखि सुरु भयो हामीलाई प्रश्न थाहा छ। कोही व्यक्तिबाट सुरुवात भएको धर्म, उहाँले सिकाएको पाटो हो। मैले यो भन्न खोजेको होइन कि उहाँको त्यो धर्मलाई होच्याउन खोजेको मैले होइन। मैले उहाँ एउटा व्यक्तिले सिकाएको पाटोलाई अनुसरण गरेर हिँडिरहनु भएको छ। तर हाम्रो हिन्दू धर्म कहिलेदेखि सुरुवात भयो, सनातन सभ्यता, यो पूर्वीय दर्शन कहिलेदेखि सुरुवात भयो भनेर हेर्दै जाँदा न त यसको सुरुवात देखिन्छ न कहिले अन्त्य देखिन्छ। यो कहाँदेखि त भगवानको पालादेखि सुरु भएको चिजलाई हामीले चाहिँ यो गलत रहेछ भन्नु चाहिँ हामी कति मूर्ख छौँ होइन। त्यही भएर पनि घर घरमा गएर चाहिँ यसरी परिवर्तन गराउनु यो एकदमै गलत हो भन्छु म। अब तपाईँ यसरी जागरण गरेर हिँडिरहनु भएको छ, विभिन्न ठाउँमा देश विदेशमा घुमिरहनु भएको छ, धम्कीहरू त्यस्तो नि आउँछन् कि? आउँछन् नि, किन नआउनु होइन। भन्नेले त जे पनि भन्छन् नि, अब भन्नलाई धम्की आयो भन्दैमा अब हामी विचलित हुनु भएन। किनभने धम्की दिने व्यक्तिहरू अलि अब त्यो नकारात्मक विचारधारा भएका व्यक्तित्वहरू हुनुहुन्छ। कति सबै सकारात्मक हुन्छन् भन्ने छैन। ती नकारात्मक विचारधारा भएकाहरूले दिन्छन्, भन्छन्, धम्क्याउँछन्। त्यस्तो अफरहरू पनि आउँछ भन्ने सुनिन्छ नि गुरुआमाहरूलाई चाहिँ बढी। हजुर, कस्तो खालको अफर भन्नुभएको? अन्यत्र धर्मबाट चाहिँ यसो गर यसो नगर भन्ने किसिमको त्यो धम्कीपूर्ण अफरहरू के धेरै आउँछ। मैले त्यस्तो पनि धेरैचोटि आएको छ। फलाना धर्मको मात्रै किन चर्चा गरेर हिँड्ने होइन, हाम्रो यस्तो छ उस्तो छ भनेर हिँड्नुहुन्छ। जब मेरी आमाको प्रशंसा नगरे म दोस्रो आमाको त म गर्न सक्दिनँ। पहिले त मेरी आमा जस्तै छिन्, आँखै नदेख्ने भए पनि कानै नसुने भने मेरी आमा जति प्यारी त कोही हुनै सक्दैन नि होइन। मैले सधैँ त्यही भन्ने गरेको छु कि। हजुर, अब अलिकति यो पहिरनको बारेमा कुराकानी गरौँ। यो सेतो लगाउनुहुन्छ है? हजुर, श्वेत वस्त्र धारण गर्छु। श्वेत वस्त्र धारणको चाहिँ त्यो महत्त्व के? श्वेत वस्त्र भनेको शान्तिको प्रतीक हो होइन। एउटा जब मान्छे कोही घरमा बित्दा पनि सेतो वस्त्र लगाइन्छ, त्यो चाहिँ शान्ति, मनमा शान्ति होस् भन्ने। एक त अनि डाक्टर नर्सहरूले पनि श्वेत वस्त्र लाउनुहुन्छ, किनभने भड्किला रङहरूले चाहिँ पहिले आँखामा प्रभाव त्यस्तो खालको पार्छ। मनमा पोजिटिभ भाइब्रेसन ल्याउन पनि श्वेत वस्त्रले धेरै ठुलो सहयोग पुर्याएको हुन्छ। फोहोर लाग्यो भने छिट्टै झट्टै देखिने रङ पनि सेतो रङ हो। र आफूलाई चाहिँ त्यो श्वेत कञ्चन जस्तो बनाउनको लागि, आफ्नो भित्री आत्मालाई कञ्चन बनाउनलाई बाहिर वस्त्र पनि श्वेत। पहिला त भित्र मन कञ्चन हुनु पर्यो अनि बाहिरको वस्त्र परिवर्तन हुनु पर्यो होइन। धर्मले पनि त्यही भन्छ, पहिले मन साधु गर अनि तन साधु गर भन्छ।
यो श्वेत वस्त्र चाहिँ वास्तवमै शान्तिको प्रतीक, एउटा साधु सन्तहरू शान्त स्वभावका नै साधु सन्त बन्न सक्छन् भन्ने प्रतीक हो। टीका लगाउनु भएको छ नि। हजुर, यो टीका भनेको शीतलता हो होइन। शिरमा तिलक धारण गरेको छ, हामी भगवानको स्वरूप मानेर लगाउँछौँ। तर यो दुईटा आँखाको बिचमा आज्ञाचक्र हुन्छ। त्यो आज्ञाचक्रलाई चाहिँ बिहानको समयमा हामीले तिलक धारण गर्दा हाम्रो आज्ञाचक्र एक्टिभ भयो भने दिमाग स्फूर्त रहन्छ, शरीर स्फूर्त रहन्छ र धेरै हजुर तेस्रो आँखाको रूपमा मान्छौँ हामी। बिचको आज्ञाचक्र भन्छौँ हामी त्यसलाई। ध्यान गर्दा जसले ध्यान गर्ने व्यक्तिलाई थाहा हुन्छ। त्यसपछि त्यति मात्र नभएर चन्दन लेपनले चाहिँ शिरलाई शान्त राख्छ कि। धेरै सोच्ने व्यक्तिहरू हुनुहुन्छ नि, हामी धेरै सोच्छौँ र शिरलाई शान्त राख्ने काम पनि चन्दनले गर्छ। हजुर, यो श्वेत वस्त्र धारण गरिसकेपछि अनि जुन टीकाको कुरा गरेको यो लगाइसकेपछि मांसाहारी भोजन गर्न मिलेन। यो चाहिँ हामी हुन त म जन्मैदेखि म शाकाहारी हुँ होइन। तर त्यो भोजनमा चाहिँ वास्तवमै आधारहरू छन् होइन। जुन भोजनले हामीलाई भाइब्रेसनहरू नेगेटिभ ल्याइदिन्छ, जुन भोजनले हामीलाई चाहिँ काम वासनालाई क्रिएट गरिदिन्छ होइन। द्वेष, ईर्ष्या, घमण्ड भरिदिन्छ। खानाले मान्छेलाई प्रभाव पार्छ। सात्विक खाना खाँदा मन पनि साधनासँग जान्छ कि। जस्तो खाना खान्छौँ त्यस्तै विचार हाम्रो उत्पन्न हुन्छ होइन। भने मदिरा पिउनुभन्दा अगाडिको मान्छे कति नर्मल हुन्छ, पिइसकेपछि त्यसले गर्ने एक्टिभिटी कति फरक हुन्छ। त्यस्तै खाना पनि, त्यो खाना खानु सात्विक खाना र मांसाहार खानामा त्यही फरक हुन्छ। त्यसले आफूभित्र चाहिँ नकारात्मक चिजहरूलाई चाहिँ क्रिएट गर्न नदिने। यो टीका धारण गरेको छ भनेर भन्दा पनि आफूले आफूलाई सात्विक बनाउने, साधनामा लाने व्यक्तित्वहरूले त्यही भएर पनि भेजिटेरियन बन्नुहुन्छ कि, भेगन बन्नुहुन्छ अझ। हजुर हुन्छ। अब अलिकति अन्तिम चरणमा पनि छौँ हामी कुराकानीको। अहिले यो बेला बखतमा यो उमेर समूह बिच उमेर अन्तर भएको हुन्छ, अलिकति लामो अन्तरको विवाहको कुराहरू चल्ने गर्छन्। धर्मशास्त्रमा के लेखिएको छ यो विषयमा? धर्मशास्त्रको विषयमा चाहिँ आफूभन्दा कान्छी श्रीमती तर धेरै वर्षको ग्यापिङ छैन, 3 देखि 4 भन्ने जस्तो देखाएको छ कि। 3 देखि 4 वर्षभन्दा कान्छीसँग बिहे गर्न धर्मशास्त्रले हजुर हजुर त्यतिसम्म चाहिँ मान्यता दिएको छ। जस्तै अझ त्यसमा पनि म चाहिँ अझ के बताउन चाहन्छु भने 25 वर्षसम्म ब्रह्मचार्यमा बस भनेको छ होइन। 25 वर्षसम्म, त्यसपछि 26 देखि चाहिँ 50 सम्म गृहस्थमा जाऊ भनेको छ। गृहस्थमा गएर अनि जब 50 क्रस हुन्छ त्यस पछाडि चाहिँ वन प्रस्थान गर, घुम्न जाऊ, अनि सन्यास धारण गर 75 भन्दा पछाडि भनेको छ। त्यो भन्नाको अर्थ चाहिँ के हो भन्दाखेरि 25 वर्ष पछाडि बिहे गर होइन। त्यस पछाडि गृहस्थमा जाऊ, धन कमाऊ, छोराछोरी जन्माऊ, किन संसार पनि त चल्नु पर्यो। सबै साधु सन्त भएर मात्र हुनु। अझ 4 धर्ममा उच्च धर्म त गृहस्थ धर्म मानिएको छ शास्त्रमा होइन। जो गृहस्थमा बसेर पनि भगवानको नाम लिन्छ त्यो नै सबैभन्दा ठुलो भक्त हो भन्नुभएको छ भगवानले पनि। गृहस्थ धर्मलाई उच्च धर्म माने, उच्च आश्रमको रूपमा राखिएको छ। अब त्यसपछि 50बाट जब लागिन्छ, उमेर हुँदै तिमी तीर्थयात्रा गर, घुम, आफूले कमाएको सम्पत्तिलाई चाहिँ घरमा मात्रै सीमित नराख, त्यसलाई दान गर होइन। त्यसपछि 75 पछाडि जुन सन्यास धारण भनेको चाहिँ त्यसपछि भजन गरेर आरामले त्यसपछि जब तीर्थयात्रा निस्किँदै गर्दा उसमा आफै अटोमेटिकली भइ नै हाल्छ। त्यसपछि भनेको अब मृत्युको समय हो भन्न खोजिएको क्या। त्यो चाहिँ त्यो खालको चाहिँ बताइएको छ क्या शास्त्रमा चाहिँ। त्यो उमेर अन्तर अलिकति फरक भइसकेपछि के असर पर्ने रहेछ? धेरै अन्तर हुँदा चाहिँ अब विचार नमिल्न सक्छ, त्यही त हो नि होइन। मान्छेको धेरै लामो अन्तरले अब त्यो उमेर समूहको मान्छेको सोच्ने र धेरै माथिको उमेर समूहले सोच्ने फरक पर्न सक्छ। त्यसले वैचारिक विवाद आउन सक्ला, सम्बन्ध सफलतामा नजाला भनेर पनि ठिक्क त्यो उमेर राखिदिएको छ क्या त्यसमा। हुन्छ। अब अन्तिममा जसरी मायाघरको विषयमा कुराकानी गरिरहँदाखेरि प्रदेश नम्बर 3मा पनि यसको आवश्यकता छ भनेर भनिरहँदाखेरि के छ थप कार्यक्रमहरू केही तय गर्नु भएको छ अथवा कथा वाचनकै सिलसिलामा तपाईँको व्यक्तिगत रूपमा पनि अरू कुनै कार्यक्रमहरू केही छन् आगामी दिनमा? आगामी दिनहरूमा निकट भविष्यमा कथा त म सधैँ नै गर्ने हो। मैले जबसम्म म सक्छु तबसम्म म भागवत वाचन गर्छु। भागवत वाचनमा भक्ति र सेवाको माध्यमद्वारा समाजलाई रूपान्तरण गर्ने प्रयत्न गर्छु, राष्ट्रिय चिन्तन गर्छु।
त्यो त आफ्नो बाटो छँदैछ। माया गर्ने नेपालमा जहाँ अब सुरुवात गरेको छु, यसलाई चाहिँ अझै निरन्तर रूपमा अगाडि लिएर जाने प्रयत्न गर्नेछु। अहिले माया गर्ने नेपाल इटहरी सुनसरीमा छ, फेरि बर्दिवासमा हुँदैछ भने काठमाडौँमा पनि यसलाई निरन्तरता दिएर आज जुन काम इटहरीमा भएको छ त्यो काम आज यहाँको राज्य सरकारलाई थाहा पनि छैन साँच्चै हेर्ने भने, किन कोल्टो भइदियो। राजधानीमा हुँदा चाहिँ सानो घटना पनि थाहा हुने, आज 1200 जनाको सङ्ख्यामा चाहिँ त्यो ठाउँमा सेवा हुँदाखेरि चाहिँ आज राज्य सरकारलाई थाहा पनि छैन, जानकारीसम्म छैन। अनि त्यो कारणले पनि आवश्यकता चाहिँ माया घरको एउटा सानै शाखा भए पनि किन नहोस्, काठमाडौँमा आवश्यकता छ। जमिनको खोजीमा छौँ होइन। भोलिको दिनमा जमिन प्राप्त भएपछि हामीले भागवत पुराणकै माध्यमद्वारा त्यो ठाउँमा एउटा सुन्दर भवन बनाएर सडकमा बसेका व्यक्तित्वहरूलाई सेवा दिने चाहिँ हाम्रो योजना छ। महत्त्वपूर्ण यो समय र यो संवादको लागि हजुर इन्द्रेणी परिवार होइन सम्पूर्णमा म एकदम इन्द्रेणी खबर परिवारलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु र यहाँसम्म आएर मेरा यी वाणीहरूलाई मेरो दर्शकवृन्दहरू समक्ष पुग्ने अवसर प्रदान गरिदिनु भयो। माया नेपाल हजुरहरूकै घर हो, हजुर सबै एकपटक अवश्य पाल्नुहोला भन्ने दर्शकवृन्दमा पनि भन्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।